यस भिडियो मार्फत लोकसेवा आयोग अन्तर्गत शिक्षा सेवा प्राविधिक सहायक प्रासको नयाँ मोडल सेट लिएर उपस्थित भएको छु। कृपया यस च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक डिसलाइक र सेयर गर्न नभुल्नुहोला। ढिला नगरी सुरु गर्छु आजको न्यू मोडल सेट। नम्बर एक, नेपाल सरकार र नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता कहिले भएको थियो? सही उत्तर गमा रहेको छ 2063 मङ्सिर 5। नम्बर दुई, चौबिसै राज्यभित्र तलको कुन पर्दैन? सही उत्तर खमा रहेको छ अछाम। नम्बर तिन, नेपालमा हाल गगनपुर किन चर्चित छ? क, यो पश्चिम नेपालको प्रख्यात ठाउँ हो। ख, नेपाली युवाले अन्तरिक्षमा बसाउने बस्तीको ठाउँ तय गरेको। ग, 90 जना मर्ने गरी बस दुर्घटना भएको स्थान। सही उत्तर घमा रहेको छ माथिका सबै। नम्बर चार, लोकताको जिल्ला र झुलुङ्गे पुलको जिल्ला भनी कुन जिल्लालाई चिनिन्छ? सही उत्तर घमा रहेको छ बागलुङ। नम्बर पाँच, क्षेत्रफलको हिसाबले सबैभन्दा सानो अञ्चल कुन हो? सही उत्तर गमा रहेको छ महाकाली। नम्बर छ, अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय कहाँ छ? सही उत्तर गमा रहेको छ पोखरा। नम्बर सात, नेपालमा मापी रिम्दु जात्रा कुन जातिले मनाउँछन्? सही उत्तर गमा रहेको छ शेर्पा। नम्बर आठ, नेपालमा आधुनिक सैनिक शिक्षा दिने व्यक्ति को हुन्? सही उत्तर कम रहेको छ भीमसेन थापा। नम्बर नौ, सम्मानार्थ नागरिकता कसले प्रदान गर्न सक्नेछ? सही उत्तर कम रहेको छ नेपाल सरकार। नम्बर दस, नेपालको संवैधानिक उपचारको हक कति धारामा छ? सही उत्तर गम रहेको छ धारा 46। नम्बर एघार, शिक्षा सम्बन्धी हकमा कतिवटा उपधारा रहेका छन्? सही उत्तर खमा रहेको छ 5 वटा। नम्बर बाह्र, अवशिष्ट अधिकार कसमा निहित हुनेछ? सही उत्तर खमा रहेको छ सङ्घ। नम्बर तेह्र, राष्ट्रिय शिक्षा योजना आयोगमा कति सदस्य रहेका थिए? सही उत्तर गमा रहेको छ 46 जना। नम्बर चौध, नेपाल राष्ट्रिय शिक्षा आयोग 2011 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो? सही उत्तर गमा रहेको छ 5+5। नम्बर पन्ध्र, सर्वाङ्गीन राष्ट्रिय शिक्षा समिति कहिले गठन भएको हो? सही उत्तर खमा रहेको छ विक्रमसम्म 2018 1 महिना 25 गते। नम्बर सोह्र, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 उच्च शिक्षाका कति तह सिफारिस गरेको थियो? सही उत्तर गमा रहेको छ 5 तह। नम्बर सत्र, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग गठन हुँदा अध्यक्ष को थिए? सही उत्तर कमा रहेको छ देवी प्रसाद ओझा। नम्बर अठार, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 कहिले स्वीकृत भएको हो? सही उत्तर घमा रहेको छ विक्रमसम्म 2063 10 महिना 25 गते। नम्बर उन्नाइस, शिक्षा नीति निर्माण गर्ने मार्ग निर्देशक दस्तावेज कुन हो? सही उत्तर घमा रहेको छ संविधान। नम्बर बिस, खुला तथा दूर शिक्षा नीति कहिले जारी भयो? सही उत्तर कमा रहेको छ विक्रमसम्म 2063 9 महिना 20 गते। नम्बर एक्काइस, अनौपचारिक प्राथमिक शिक्षा कार्यक्रमको अवधि कति वर्षको हुन्छ? सही उत्तर गमा रहेको छ 3 वर्ष। नम्बर बाइस, सबैका लागि शिक्षा सम्बन्धी बैठकको आयोजना गर्ने संस्था कुन हो? सही उत्तर कमा रहेको छ विश्व शिक्षा मञ्च। नम्बर तेइस, बाल अधिकारका मुख्य स्तम्भहरू कतिवटा रहेका छन्?
सही उत्तर गमा रहेको छ चारवटा। नम्बर 24, स्कुल इज डेड भन्ने मान्यता राख्ने विद्वान को हुन्? सही उत्तर घमा रहेको छ एबर्ट रेमर। नम्बर 25, प्रारम्भिक बाल शिक्षाका लागि प्रतिवेदन कति समय पठन पाठन हुन्छ? सही उत्तर गमा रहेको छ 4 घन्टा 30 मिनट। नम्बर 26, राष्ट्रको शिक्षा सम्बन्धी सम्पूर्ण नीति निर्धारण योजना निर्माण कार्यक्रम कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन गर्ने प्रमुख दायित्व कसको हो? सही उत्तर कमा रहेको छ शिक्षा विभाग तथा प्रविधि मन्त्रालय। नम्बर 27, शिक्षा 2028 पहिलो चरणमा लागू भएका जिल्लाहरू कुन कुन हुन्? सही उत्तर कमा रहेको छ चितवन र कास्की। नम्बर 28, विद्यालय नक्साङ्कन अनुमति स्वीकृति समायोजन तथा नियमन गर्ने कार्य कसको हो? सही उत्तर खमा रहेको छ गाउँपालिका तथा नगरपालिका। नम्बर 29, निजामती सेवा ऐन 2049 कति परिच्छेद र दफा छन्? सही उत्तर खमा रहेको छ 10 परिच्छेद 76 दफा। नम्बर 30, निजामती सेवा ऐन अनुसार पिछडिएको क्षेत्र अन्तर्गत पर्ने जिल्ला कतिवटा छन्? सही उत्तर गमा रहेको छ 9 वटा। नम्बर 31, निजामती सेवामा अपाङ्गताका लागि कति प्रतिशत आरक्षणको व्यवस्था गरिएको छ? सही उत्तर गमा रहेको छ 5%। नम्बर 32, नयाँ नियुक्ति हुने निजामती कर्मचारीले नियुक्ति भएको कति दिनभित्र आफ्नो सम्पत्ति विवरण पेश गर्नुपर्छ? सही उत्तर कमा रहेको छ 60 दिन। नम्बर 33, स्थानीय स्तरबाट शैक्षिक तथ्याङ्क सङ्कलनको कार्य कसले गर्दछ? सही उत्तर खमा रहेको छ शिक्षा युवा तथा खेलकुद शाखा। नम्बर 34, नेपालमा कुन दिनलाई शैक्षिक तथ्याङ्क दिवसको रूपमा लिएको पाइन्छ? सही उत्तर कमा रहेको छ जेठ 7। नम्बर 35, शैक्षिक सत्र 2075 तथ्याङ्क अनुसार कक्षा 8 टिकाउ दर कति रहेको छ? सही उत्तर गमा रहेको छ 77.9%। नम्बर 37, शैक्षिक सत्र 2075 जम्मा विद्यालय कति रहेका छन्? सही उत्तर गमा रहेको छ 35,055। नम्बर 37, प्राप्त अङ्कको समूहको औसत अङ्कलाई के भनिन्छ? सही उत्तर कमा रहेको छ मध्यक। नम्बर 38, तलका मध्ये पाठ्यक्रमलाई उद्देश्यको रूपमा व्यवस्था गर्ने विद्वान को हुन्? सही उत्तर कमा रहेको छ सल्फ W. टेलर। नम्बर 39, कुनै तह कक्षा वा विषयको अध्ययन गरिसकेपछि प्राप्त हुने उद्देश्यलाई कुन वर्गमा राख्न सकिन्छ? सही उत्तर गमा रहेको छ साधारण उद्देश्य। नम्बर 40, सुधारात्मक तथा प्रोएक्टिभ इभ्यालुएसनको रूपमा लिइने मूल्याङ्कन कुन हो? सही उत्तर गमा रहेको छ निर्माणात्मक मूल्याङ्कन। नम्बर 41, स्थानीय पाठ्यक्रम प्रारूप कहिले स्वीकृत भएको हो? सही उत्तर खमा रहेको छ विक्रमसम्म 2074 3 महिना 30 गते। नम्बर 42, उपचारात्मक निरीक्षणको सुरुवात कहाँबाट भएको हो? सही उत्तर खमा रहेको छ हार्वर्ड विश्वविद्यालय। नम्बर 43, समूह सुपरिवेशनको प्रचलन भएको मुलुक कुन हो? सही उत्तर खमा रहेको छ श्रीलङ्का। नम्बर 44, TSAG को पूरा रूप के हो? सही उत्तर गमा रहेको छ
टिचिङ सपोर्ट एडभर्सरी ग्रुप, नम्बर 45 स्रोत केन्द्र व्यवस्थापन समितिको अध्यक्ष को हुन्छ? सही उत्तर कमा रहेको छ स्रोत केन्द्र विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष। नम्बर 46 शिक्षक सेवा सुविधा र शर्त सम्बन्धी विषयमा मन्त्रालयलाई सुझाव दिने काम कसको हो? सही उत्तर कमा रहेको छ शिक्षक सेवा आयोग। नम्बर 47 शिक्षक वृत्ति सिफारिस समितिमा कतिजना सदस्य हुन्छ? सही उत्तर गमा रहेको छ 6 जना। नम्बर 48 शिक्षकले पालना गर्नुपर्ने आचरण सहित सम्बन्धीको व्यवस्था कति नियममा गरिएको छ? सही उत्तर गमा रहेको छ नियम 133। नम्बर 49 बिना सूचना कति दिनसम्म लगातार अनुपस्थित भएमा शिक्षकलाई नोकरीबाट हटाउन सकिने व्यवस्था गरिएको छ? सही उत्तर खमा रहेको छ 15 दिन। नम्बर 50 शिक्षकलाई तालिमको लागि सिफारिस कसले गर्दछ? सही उत्तर घमा रहेको छ विद्यालय निरीक्षक। भिडियो हेरेर साथ दिनुहुने यहाँ सम्पूर्णलाई धन्यवाद दिँदै अन्य भिडियोको साथ उपस्थित हुने वाचकसहित यस भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।